नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा कक्षा 8 नेपाली विषय अन्तर्गत हामी कुन पाठ पढ्दै छौं अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हो, तपाईहरूले पाठ पढ्दै आउनु भएको छ, अभ्यास र क्रियाकलापमा सहभागिता जनाउँदै आउनु भएको छ। आज हामी नयाँ पाठ सुरु गर्छौं। आज हामीले पढ्ने पाठको नाम के हो? स्याबास भाइ बहिनीहरू, आज हामी भूगोलविद अर्क गुरुङ पाठ पढ्दैछौँ। पाठ 8 मा रहेको छ। भाइ बहिनीहरू, अब आजको पाठमा हामीहरू विभिन्न क्रियाकलापहरू गर्नेछौँ। पाठलाई कसरी पढ्ने तरिका अथवा ससुर वाचन गर्ने तरिका सिक्नेछौँ। यसका साथमा शुद्ध उच्चारण, शब्दार्थ, वाक्यमा प्रयोग गर्ने तरिका र अरू रमाइला अभ्यासहरू छन्। भाइ बहिनीहरू, अब म तपाईहरूलाई विषयवस्तुतर्फ अगाडि बढाउँछु। हुन्छ, अगाडि हेर्नुहोस् त। देख्नुभयो है? पाठ 8 भूगोलविद अर्क गुरुङ। अर्क गुरुङ त नाम हो, भूगोलविद के भनेको होला? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हो त, भूगोल सम्बन्धी जानकारी राख्ने, जानकारी लिने, भूगोल सम्बन्धी विशेष ज्ञान भएको व्यक्तिलाई भूगोलविद भनिन्छ। अनि कसैलाई लाग्दो हो भूगोल भनेको चाहिँ के होला त? गुरुले भूगोलविद त भन्नुभयो, भूगोलविद भनेको के होला? यस्तो कुरा लाग्न सक्छ। अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, पृथ्वीको बाहिरी भागसँग सम्बन्धित यी विषयवस्तुलाई भूगोल भनिन्छ। पृथ्वीको बाहिरी भागमा के कुरा छन् त? हो त नि, पृथ्वीको बाहिरी भागमा हिमाल छ, पहाड छ, तराई छ, समथर भूभाग छ, मरुभूमि छ, अरू के छन् भन्नुहोस् त? हो त, खोज छ, डाँडाकाँडाहरू छन्। हो, यिनै कुराहरूलाई भूगोल भनिन्छ। भूगोलसँग सम्बन्धित रहेर विभिन्न जानकारीहरू लिने, जानकारी राख्ने व्यक्तिलाई भूगोलविद भनिन्छ। कुरा बुझिहाल्नुभयो, अर्क गुरुङ भूगोलविद हुन्। भाइ बहिनीहरू, अब यसपछि यहाँ तपाईँ तस्बिर देख्नुहुन्छ अनि यता चाहिँ चित्र देख्नुहुन्छ। के फरक छ अनुमान गर्नुहोस् त? हो, यो दुवै अर्क गुरुङसँग सम्बन्धित यो तस्बिर हो, यो चाहिँ चित्र हो। चित्र र तस्बिरमा के फरक छ त भाइ बहिनीहरू? हो, चित्र भनेको चित्रकारले हातले तयार गरेको सामग्री हो। कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई चित्र बनाउन रमाइलो लाग्छ, चित्र बनाउँदा आनन्द लाग्छ। हो त, हामीले चित्र बनाउनु पनि सिक्नुपर्छ। यो चाहिँ अर्क गुरुङको चित्र हो। हेर्नुहोस् त, कस्तो राम्रो कपाल, अनि कोट, अनि टाई, हेर्नुहोस् त सर्ट यहाँ देखिहाल्नु भयो। यो चाहिँ अनुहार भयो, यो चित्र हो। अब यता तस्बिर हेर्नुहोस् त भाइ बहिनीहरू, कपाल, कोट, टाई, सर्ट, अनि कति उज्यालो चेहरा, कति हँसिलो अनुहार देखिहाल्नु भयो नि। यो तस्बिर हो, यो चाहिँ चित्र हो। कसको चित्र, कसको तस्बिर? स्याबास भाइ बहिनीहरू, यो अर्क गुरुङको तस्बिर हो, यो अर्क गुरुङको चित्र हो। अब भाइ बहिनीहरूलाई म विषयवस्तुतर्फ अगाडि बढाउँछु। ध्यानपूर्वक सुन्नुहोस्, हेर्नुहोस् र बुझ्नुहोस्। हुन्छ? भूगोलविद अर्क गुरुङ। विद्यार्थी भाइ बहिनीहरू, म पाठ पढेर सुनाउँछु। यही तरिकाले तपाईहरूले पनि पाठ पढ्ने अभ्यास गर्नुहोस्। आफ्नो फुर्सदको समयमा, आफ्नो अनुकूल समयमा यसरी रमाई पाठ पढ्दा कस्तो राम्रोसँग विषयवस्तु बुझिन्छ। अनि विषयवस्तु बुझिसकेपछि हामीलाई अभ्यासहरू गर्न, क्रियाकलापहरू गर्न कस्तो रमाइलो लाग्छ। तपाईहरू सक्रियतापूर्वक आफ्ना कामहरू गर्नुहुन्छ, होइन त? विद्यार्थी भाइ बहिनीहरू, म पढेर सुनाउँछु। यही तरिकाले तपाईहरूले पनि ससुर वाचन गर्ने अथवा आवाज निकालेर पाठ पढ्ने तरिका सिक्नुहोस्। अनि आफ्ना अभिभावकलाई सुनाउनुहोस्, दाइ दिदीहरूलाई सुनाउनुहोस्। हो त, छिमेकी साथीहरूलाई पनि सुनाउँदा हुन्छ। ल सुन्नुहोस् है त। नेपाल प्राकृतिक विविधताले भरिपूर्ण सुन्दर मुलुक हो। हिमाल, पहाड, तराई, छाँगा, छहरा, भिरपाखा, उपत्यका र खोजहरूले यो देशलाई थप आकर्षक बनाएका छन्। जातीय, भाषिक र सांस्कृतिक दृष्टिकोणले समेत नेपाल समृद्ध छ। भाइ बहिनीहरू, बुझ्दै पनि जानुहोस्, जातसँग सम्बन्धितलाई जातीय भनियो। विभिन्न जातका मानिसहरू हामीले देखेका छौँ। हाम्रो छरछिमेकमा, हाम्रो गाउँ टोलमा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छन्। त्यसैले
जातसँग सम्बन्धित कुरालाई जातीय कुरा भनिदो रहेछ। अनि भाषिक कुरा आयो, यसलाई पनि बुझ्नुहोस् है। हामी विभिन्न भाषाभाषीका मानिसहरू हाम्रै गाउँ टोलमा छौँ, हाम्रै छरछिमेकमा छौँ। कसैले तामाङ भाषा बोल्नुहुन्छ, कसैले नेवार भाषा बोल्नुहुन्छ, कसैले मैथिली, कसैले उर्दू, कसैले आफ्ना भाषाहरू छन्, जात अनुसारका भाषाहरू छन्। नेपालमा विभिन्न भाषा बोल्ने, थरीथरीका भाषा बोल्ने व्यक्तिहरू छन्। हो त्यसैले यो विषयवस्तुलाई यहाँ भाषिक भनिएको हो र सांस्कृतिक, संस्कृतिसँग सम्बन्धित कुरा नै सांस्कृतिक कुरा हो। यी विषयवस्तु त तपाईहरूले सामाजिक विषयमा पनि त पढ्नुहुन्छ नि। ल सुन्नुहोस् है त, जातीय, भाषिक र सांस्कृतिक दृष्टिकोणले समेत नेपाल समृद्ध छ। यही नेपाली भूमिमा समयको कालखण्डमा कयौं महान व्यक्तिहरू जन्मेका छन्। उनीहरूले देशका लागि उल्लेखनीय योगदान दिएका छन्। तीमध्ये भूगोलविद हर्क गुरुङ अग्रपंक्तिमा आउँछन्। उनी राष्ट्रको उन्नतिका लागि महत्त्वपूर्ण योजना बनाउने योजनाविद पनि हुन्। भाइ बहिनीहरू, तपाईहरूले ख्याल गर्नुभयो, हामीले अगाडिका पाठहरूमा पनि छलफल गरेका छौँ। हामीले ससुर वाचन गर्दा अथवा आवाज आउने गरी पाठहरू पढ्दा शब्द शब्दलाई ख्याल गर्नुपर्छ अनि लेख्य चिन्हहरूलाई पनि ख्याल गर्नुपर्छ। हो त, लेख्य चिन्ह भन्नाले पूर्ण विराम, पूर्ण विराममा पूर्ण रूपमा, पूरा रूपमा रोकिनुपर्छ, अल्प विराम थोरै थोरै रोकिनुपर्छ। अनि यसै गरी हेर्नुहोस् त, यहाँ चन्द्रबिन्दु लागेको छ। अनि यहाँ संस्कृतिमा, सांस्कृतिक शब्दमा यसलाई के भनिन्छ? यो चिन्हलाई हो त, यसलाई शिरबिन्दु भनिन्छ। हो, शब्द, लेख्य चिन्ह अनि शब्दको भाव के हो, त्यसले कस्तो अर्थ दिइरहेको छ, त्यो कुरालाई पनि ठम्ब्याउँदै ख्याल गर्दै ससुर पठन गर्ने अभ्यास गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई यो त थाहा भएकै विषयवस्तु हो र पनि मैले दोहोऱ्याइदिएँ, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। अब अर्को अनुच्छेद पढौँ है त। गुरुङको जन्म सन् 1995 पुस 21 गते भएको थियो। उनका पिता प्रसाही गुरुङ र माता माया सेबो गुरुङ हुन्। उनी लमजुङ जिल्लाको गादी खोला नजिकै तराचे भन्ने गाउँमा जन्मेका हुन्। उनी सानैदेखि गम्भीर, चिन्तनशील एवं सरल र मिलनसार प्रकृतिका थिए। 9 वर्षको उमेरसम्म उनी आफ्नै गाउँका लेकबेसी, खेतबारी र पाखा पखेरामा रमाए। उनको बाल्यकाल सुखद वातावरणमा बित्यो। 9 वर्षपछि काठमाडौँ छिर्ने मौका पाएका उनले केही समय काठमाडौँको दरबार हाई स्कुलमा पढे। त्यसपछि उनी आफ्ना पिताको साथमा भारतको देहरादून पुगे र गोर्खाली पल्टनको चिल्ड्रेन स्कुलमा भर्ना भए। त्यहीँबाट उनले म्याट्रिक परीक्षा उत्तीर्ण गरे र नेपाल फर्के। नेपाल फर्केपछि त्रिचन्द्र कलेजमा आइएमा भर्ना भए। यसपछि भूगोल विषय लिएर उच्च शिक्षा हासिल गरे। सन् 1965 मा उनले बेलायतको एडेनबरा विश्वविद्यालयबाट पोखरा उपत्यकाको भूगोल विषयमा विद्यावारिधि गरे। भूगोल विषयमा विद्यावारिधि गर्ने उनी नै पहिलो नेपाली भए। भाइ बहिनीहरू, हामीले दोस्रो अनुच्छेदलाई ससुर वाचन गर्यौं। अब तेस्रो अनुच्छेदतर्फ अगाडि बढौँ, हुन्छ? बिहानीले दिउँसोको सङ्केत गर्छ भने चाहिँ हर्क गुरुङ सानैदेखि लगनशील, इमान्दार र अनुशासित थिए। उनी आफ्ना साथीहरू र गुरुहरूका माझ असाध्यै प्रिय थिए। सानैदेखि आफ्नो गाउँघरमा भएका वनपाखा, नागबेली परेका पहाडहरू र त्यहाँ रमाउने चराचुरुङ्गीको आवाजलाई सुनेर लोभिन्थे। बाल्यकालदेखि नै यही प्राकृतिक वातावरणले उनको मनलाई मोहित पारेको थियो। त्यसैले भूगोल विषयको अध्ययन गर्ने र देशको भूगोलको नक्सा कोर्ने अभिलाषा उनको मनमा सजीव भएर आयो। भाइ बहिनीहरू, तपाईहरू ध्यानपूर्वक सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ अनि रमाइलो पनि लागिरहेको छ तपाईहरूलाई। भाइ बहिनीहरू, अब म तपाईहरूलाई अर्को अनुच्छेद अर्थात् पाठको चौथो अनुच्छेद ससुर वाचन गरेर सुनाउँछु। तपाईहरू ध्यानपूर्वक सुन्नुहोस् है। हर्क गुरुङ खेल खेल्ने, चित्र कोर्ने र हिमाल चढ्ने काममा पनि रुचि राख्थे। फुटबल खेल उनलाई असाध्यै मन पर्थ्यो। चित्र कोर्ने कला भने उनले मनाङ्गे लामाबाट सिकेका थिए।
उनी असाध्यै सुन्दर चित्रहरू बनाउँथे। विषम 2013मा भएको राष्ट्रव्यापी चित्रकला प्रतियोगितामा उनले कोरेको डाँफे र मुनालको चित्र सर्वोत्कृष्ट ठहरियो। यही चित्र पछि गएर हुलाक टिकटका रूपमा प्रकाशन भयो। भाइ बहिनीहरू, आज हामी पाठको सुरुदेखि चौथो अनुच्छेदसम्म ससुर वाचनको अभ्यास गर्छौं। तपाईहरूले यही तरिकालाई, यही शैलीलाई अपनाएर पाठ पढ्ने बानी गर्नुहोस्। यसरी आवाज निकालेर स्पष्टसँग पाठ पढ्दा विषयवस्तु बुझ्न पनि सजिलो हुन्छ अनि हामीले विषयवस्तुका साथमा उच्चारण अभ्यास गर्ने पनि गर्नुपर्छ। शब्दका अर्थ पनि बुझ्नुपर्छ। तपाईहरूलाई थाहा भएकै कुरा हो, हामीले प्राय हरेक पाठमा यस्ता किसिमका क्रियाकलापहरू गर्ने गर्छौं। नानी बाबुहरू, तपाईहरूले घरमा आफ्नो फुर्सदको समयमा पाठ पढ्ने र पाठसँग सम्बन्धित भएर विभिन्न अभ्यासहरू गर्ने क्रियाकलाप गरिरहनु भएको छ। आफ्ना यी क्रियाकलापहरू आफ्ना अभिभावकलाई पनि सुनाउनुहोस् है। अभिभावकलाई मात्रै होइन, छिमेकी साथीहरू, छिमेकी आमा बुबाहरू, काका काकीहरूलाई पनि सुनाउँदा विषयवस्तु झनै राम्रो हुन्छ। ज्ञान भन्ने कुरा, विषयवस्तु भन्ने कुरा, पढाइ भन्ने कुरा जति धेरै छलफल गरियो उति राम्रो हुँदै जान्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यो ससुर वाचनको क्रियाकलापपछि, पाठ पढ्ने क्रियाकलापपछि तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। अब हामी अर्को क्रियाकलाप गर्छौं। हुन्छ? शुद्धसँग उच्चारण गर्नुहोस्। हामीले शब्दलाई ख्याल गर्दै, शब्दमा प्रयोग भएका वर्णलाई ख्याल गर्दै, अक्षरलाई ख्याल गर्दै शुद्धसँग उच्चारण गर्ने अभ्यास गर्नुपर्छ। मैले केही उच्चारणका लागि शब्दहरू ल्याएको छु। ती शब्दलाई हामी ध्यानपूर्वक सुन्छौं, हेर्छौं र उच्चारणको तयारी गर्छौं। हुन्छ? हेर्नुहोस् त, प्राकृतिक। तपाईहरू पनि सँगसँगै भन्नुहोस्, प्राकृतिक। सांस्कृतिक। सांस्कृतिक। अर्को शब्द छ उपत्यका। उपत्यका। भाइ बहिनीहरू, यो शब्दलाई उच्चारण गर्नुहोस् त। स्याबास, मिलाउनु भयो। खोज। खोज। हेर्नुहोस् त, चन्द्रबिन्दु, यहाँ चन्द्रबिन्दु प्रयोग भएको छ, त्यसकारण थोरै नाके बोली जस्तो सुनिन्छ। हेर्नुहोस् त उच्चारण गरेर, खोज। खोज। हो त। भूगोलविद। भूगोलविद। महत्त्वपूर्ण। महत्त्वपूर्ण। भाइ बहिनीहरू, यहाँ केही शब्द देखेर तपाईहरूलाई केही दोधार पर्न सक्छ। म सेतो पाटीमा लेखेर पनि देखाउँछु। हेर्नुहोस् है त, ध्यानपूर्वक सेतो पाटीमा हेर्नुहोस्। भरिपूर्ण। हेर्नुहोस् त, यो र रेफका रूपमा प्रयोग भएको छ। यो र रेफका रूपमा प्रयोग भएको छ। यसै गरी भूगोलविद। हेर्नुहोस् त, यहाँ हामी लेख्य रूपमा, लेखाइको रूपमा ओ लेखेका छौं, तर उच्चारण गर्दा अथवा बोल्दा ब उच्चारण गरिरहेका छौं। कतिपय यस्ता वर्णहरू छन्, तिनको लेखाइको रूप र पढ्दा अथवा उच्चारण गर्दाको रूप फरक फरक हुन्छ। यसरी पनि बुझ्नुहोस्। अनि रका विभिन्न रूपहरू छन्। हेर्नुहोस् त, हामीले सुरुमै एउटा शब्द उच्चारण गरेका थियौं, प्राकृतिक। प्राकृतिक। हेर्नुहोस् त, यो रेफले, यसले रको उच्चारण दिइरहेको छ, यसले पनि रको उच्चारण दिइरहेको छ। हो, हामीले यी कुराहरूलाई पनि उच्चारणको क्रममा ख्याल गर्नुपर्छ। हो त। भर्याङ। हेर्नुहोस् त, यहाँ पनि रको उच्चारण भएको छ, रेफको रूपमा प्रयोग भएको। अनि हेर्नुहोस् त यहाँ, अनि अर्को हेर्नुहोस् त, यी सबै चिन्हले रलाई सङ्केत गर्छन्। रको उच्चारण हुन्छ। रका रूपहरू फरक फरक रहेछन्, फरक फरक हुँदा रहेछन् भनेर पनि तपाईहरूले बुझ्नु आवश्यक हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, म अझै अरू शब्दहरू छन् यहाँ, सामग्रीको रूपमा मैले ल्याएको छु। यी शब्दहरू तपाईहरू पनि म सँगसँगै उच्चारणको अभ्यास गर्नुहोस्। चिन्तनशील। चिन्तनशील। सबैले भन्नुहोस् है, चिन्तनशील। उच्चारण गर्नुहोस् त, यो शब्दलाई तपाईहरू उच्चारण गर्नुहोस् त। स्याबास, राम्रोसँग उच्चारण गर्नुभयो। लेक बेसी। लेक बेसी।
यहाँ खोजमा प्रयोग भए जस्तै यहाँ पनि बेसीमा के प्रयोग भएको छ? हो त, यहाँ चन्द्रबिन्दु प्रयोग भएको छ। परीक्षा, परीक्षा। त्रिचन्द्र, त्रिचन्द्र। भरिपूर्ण, समृद्ध, समृद्ध। हेर्नुहोस् त, द भन्दा मुनि धको प्रयोग भएको छ, द का मुनि धको वर्ण प्रयोग भएको छ, समृद्ध हो। यसरी हामीले मसिना मसिना कुराहरूलाई बुझ्दै क्रियाकलाप गर्यौं भने विषयवस्तु बुझ्न सजिलो हुन्छ। अर्को शब्द छ गम्भीर, गम्भीर। काठमाडौँ, काठमाडौँ। कसैले काठमाडौँ, काठमाडौँ हो। यसरी विभिन्न उच्चारणहरू हुन सक्छन्, तर यसको खास उच्चारण चाहिँ हेर्नुहोस् त, वर्ण हेर्दै काठमाडौँ, काठमाडौँ, काठमाडौँ। काठमाडौँ हो त होइन नि, हो। बोलाइको रूपमा हामी विभिन्न शब्दहरू प्रयोग गर्न सक्छौँ, तर त्यो शुद्ध उच्चारण होइन रहेछ। हामीले आफ्नो उच्चारणलाई सच्याउनु पर्दो रहेछ भनेर पनि तपाईहरूले बुझ्नुपर्छ। विद्यावारिधि, विद्यावारिधि। हेर्नुहोस् त, विद्या। तपाईहरू कसैले विद्यालय भन्नुहुन्छ, त्यो चाहिँ शुद्ध उच्चारण भएन। विद्यालय, द र यबाट विद्या, यो ध जस्तो देखिएको मात्रै हो, यो ध होइन। विद्या, विद्यावारिधि, विद्यावारिधि हो। यसरी उच्चारण गर्नुपर्छ। उच्चारण गर्नुहोस् त, यो त तपाईहरूलाई सजिलो लाग्ने शब्द हो। लगनशील, लगनशील। यो झनै सजिलो शब्द हो। नागबेली, नागबेली। वातावरण, वातावरण। वातावरण हो त लेखाइको रूपमा त वातावरण हो, तर हामी बोल्दा अथवा उच्चारण गर्दा वातावरण, वातावरण उच्चारण गर्नु पर्यो। अभिलाषा, अभिलाषा। सका पनि विभिन्न रूपहरू छन्। तपाईहरू भन्नुहुन्छ मोटो स, यहाँ हेर्नुहोस् त, मोटो सको प्रयोग। अनि पातलो स भन्नुहुन्छ, यहाँ पातलो सको प्रयोग। अनि यहाँ पेट काटो स, पेट काट्यो सको प्रयोग। तर उच्चारण चाहिँ एउटै हुँदो रहेछ। हेर्नुहोस् त, मोटो स, पातलो स, पेट काट्यो स, यी सबैको उच्चारण चाहिँ, तीनवटै सको उच्चारण चाहिँ एउटै किसिमको हुँदो रहेछ, होइन त? चित्रकला, चित्रकला। भाइ बहिनीहरू, यो खण्डमा हामीले शब्दलाई कसरी उच्चारण गर्ने भन्ने कुरा जान्यौँ। मैले केही उदाहरणहरू तपाईहरूलाई देखाएँ, अनि लेखाइको रूप र बोलाइको रूप फरक हुन्छ भन्ने कुरा पनि सेतो पाटीमा लेखेर देखाएँ। तपाईहरूले यही अनुसार अभ्यास गर्नुहोस्। आफूलाई अलि दोधार लागेका शब्दहरू फेला पर्यो भने जान्ने व्यक्तिहरू जसलाई सोद्धा पनि हुन्छ, त्यहाँबाट पनि सिक्न बुझ्न सकिन्छ। हो, यसरी अभ्यास गर्ने गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, शब्दको शुद्ध उच्चारण पश्चात म तपाईहरूलाई अब अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। ध्यानपूर्वक सुन्नुहोस्, हेर्नुहोस् र बुझ्नुहोस्। हुन्छ? शब्द र अर्थ बुझ्नुहोस्। शब्द र तिनका अर्थ मैले यहाँ दिएको छु। यी शब्द र यिनका अर्थहरू पाठ्य पुस्तकमा पनि प्रयोग भएका छन्। यसलाई तपाईहरूले पुस्तक हेरेर पनि बुझ्न सक्नुहुन्छ। तर यो क्रियाकलापमा चाहिँ तपाईहरूले, म शब्द सोध्छु, तपाईहरूले अर्थ भन्ने अनुमान गर्नुहोस्, अर्थ भन्ने अभ्यास गर्नुहोस्। यसो गर्दा हामीलाई शब्द र तिनका अर्थ बुझ्न सजिलो हुन्छ। तपाईहरू सबैजना तयारी हुनुहुन्छ, होइन त? ल हेर्नुहोस् है त, पढ्नुहोस् त, यो शब्दलाई उच्चारण गर्नुहोस् त। उपत्यका। विद्यार्थी भाइ बहिनीहरू, उपत्यका भनेको के रहेछ? यसको अर्थ के होला? हामी काठमाडौँ उपत्यका भन्छौँ, पोखरा उपत्यका भन्छौँ। हो, उपत्यका भनेको के होला त? स्याबास भाइ बहिनीहरू, पक्कै पनि तपाईहरूका अनुमान सही छन्। चारैतिर डाँडा काँडाले घेरेको, डाँडा काँडाद्वारा घेरिएको अनि बीचमा रहेको समथर भूभागलाई उपत्यका भनिन्छ। पाठमा भएको, पाठको शब्दार्थ खण्डमा भएको शब्दको अर्थ हुबहु पर्नुपर्छ भन्ने छैन। शब्दका अर्थ तपाईहरूले बुझ्नुभयो भने भइहाल्यो नि। चारैतिर डाँडाले घेरिएको, बीचमा रहेको समथर भूभागलाई उपत्यका भन्छन्। अब हेर्नुहोस् त, काठमाडौँ उपत्यका। काठमाडौँ देख्नुभएका विद्यार्थी भाइ बहिनीहरूले ठम्बिहाल्नुभयो। चारैतिर डाँडा काँडा छन्, बीचमा समथर ठुलो जमिन छ, अनि उपत्यका भयो। पोखरा किन उपत्यका भएको रहेछ? हो, अरू उपत्यकाहरू पनि
कुनै उपत्यका ठुला हुन सक्लान्, कुनै साना हुन सक्लान्। यसलाई त तपाईहरूले बुझिहाल्नुहुन्छ नि। अर्थ हेर्नुहोस् त, पहाडको फेदीको समथर जमिन, चारैतिर पहाडले घेरेको बीचको समथर भाग। तपाईले बुझ्नु पर्यो। यी शब्द चाहिने होइन, तपाईले अर्थ बुझ्नु पर्यो। अब अर्को शब्द छ समृद्ध। समृद्ध यसको अर्थ धनी। हामी नेपाल प्राकृतिक रूपमा समृद्ध देश हो, प्राकृतिक दृष्टिकोणले धनी देश हो भनिएको। हेर्नुहोस् त शब्द अनि यसको अर्थ। भूगोलविद, मैले पाठको सुरुवाती चरणमा पनि भाइ बहिनीहरूलाई भनेको थिएँ, भूगोलमा विद लाग्यो, भूगोलविद शब्द बन्यो। अनि यो शब्दले के अर्थ दिँदो रहेछ? भूगोल सम्बन्धी राम्रो जानकारी भएको व्यक्ति, भूगोल सम्बन्धी जानकारी भएको व्यक्ति, भूगोल सम्बन्धी विभिन्न कुराहरू थाहा भएको व्यक्ति, थाहा पाएको व्यक्तिलाई भूगोलविद भनिन्छ। जस्तै हर्क गुरुङ। भूगोल विषयता तपाईहरूले सामाजिकमा, विषयभन्दा पनि सामाजिकमा कुनै खण्डमा तपाईहरूले पढ्नु भएको छ। नेपालको भूगोल कस्तो छ, नेपालको माथिल्लो क्षेत्रमा अग्लो ठाउँमा के चिज रहेको छ भन्नुहोस् त? स्याबास नानी बाबुहरू, हिमाल रहेको छ। अनि बीचको खण्डमा हो त पहाड रहेको छ। अनि तलको समथर भूभागलाई के भनिन्छ? तराई भनिन्छ। भूगोलमा यिनै कुराहरू पर्छन्। पृथ्वीको बाहिरी सतहसँग सम्बन्धित सम्पूर्ण कुराहरू भूगोल अन्तर्गत पर्दा रहेछन्। ल अर्थ हेर्नुहोस् त, भूगोलको ज्ञान भएको व्यक्ति, भूगोलविद, भूगोलको ज्ञान भएको व्यक्ति। योजनाविद, यसको अर्थ अनुमान गर्नुहोस् त। भूगोलविद भने जस्तै योजनाविद भनेको के होला? हो त भूगोल सम्बन्धी जानकारी भएको व्यक्ति भूगोलविद भए जस्तै योजनासँग जानकारी भएको व्यक्ति योजनाविद। ल हेर्नुहोस् त अर्थ, योजना बनाउन जान्ने व्यक्ति। कसरी योजना बनाइयो भने सफल हुन सकिन्छ। एउटै तरिकाले काम गर्दा सधैँ सफल हुन सकिँदैन। त्यसैले राम्रा योजना बनाउन जान्ने व्यक्तिलाई योजनाविद भनियो। हो नि त, तपाईहरूको पढ्ने योजना, तपाईहरूको लेख्ने योजना, तपाईहरूको सफल हुने योजना, त्यति मात्रै होइन, हामी बसोबास गरेको गाउँठाउँको विकासका पनि योजना हुन्छन्। हाम्रो गाउँघरमा विकासका योजनाहरू हुन्छन्। हाम्रो सहरका टोलटोलमा विकासका योजना हुन्छन्। सरकारले पनि योजना बनाउँछ। योजनालाई त तपाईहरूले बुझेकै कुरा हो, थाहा पाएकै कुरा हो। यहाँ शब्द अर्थमा पनि हेर्न सक्नुभयो। अब अर्को शब्द हेर्नुहोस्, गम्भीर। गम्भीर यसको अर्थ के होला? अनुमान गर्नुहोस् त। तपाईको अनुमान मिल्यो अथवा मिलेन? यहाँ हेर्नुहोस् है त। गहिरो, शान्त। शान्त स्वभावलाई पनि गम्भीर स्वभाव भनिन्छ। गहिरो स्वभाव, सोचमग्न भएको, चिन्तन गरिरहने हो, त्यस्तो विचार स्वभावलाई पनि गम्भीर भनिन्छ। अवस्था अनुसार यसका रूपहरू पनि फरक हुन सक्छन्, अर्थहरू पनि फरक हुन सक्छन्। त्यसलाई पनि ख्याल गर्नुहोस्। गहिरो भन्नु र शान्त भन्नु त उही अर्थ होइन नि। गहिरो समुद्रको रूपमा प्रयोग होला। महासागर गम्भीर छ, महासागर गम्भीर देखिन्छ। अनि मानिस गम्भीर हुनु, मानिस शान्त हुनु, मानिस शान्त हुने भयो, समुद्र गहिरो हुने भयो। गहिरो सोच पर्नु पनि भन्छौँ हामी। कुनै पनि व्यक्तिले आफूलाई स्थापित गराउन, राम्रा कामहरू गर्न, सफल हुन उसले गम्भीर भएर चिन्तन गर्नुपर्छ। यहाँ गहिरो भन्ने अर्थ पनि आइरहेको छ। हो यसरी अर्थ ठम्ब्याउँदै शब्दलाई बुझ्नुपर्छ। चिन्तनशील के होला? चिन्तनशील भनेको चिन्तन गर्न रमाउने, चिन्तन गर्न सक्ने। हेर्नुहोस् त, चिन्तन गर्ने, विचारशील। अर्को शब्द छ नागबेली। यो त गीत पनि छ है, नागबेली शब्द प्रयोग भएको गीत पनि छ। हामी गाउँघरतिर नागबेलीको लहरा पनि देख्छौँ। अनि बाङ्गो टिङ्गो पर्दै बगेको खोलालाई पनि नागबेली भनिन्छ। सर्प जस्तै, सर्प हिँडे जस्तै बाङ्गो टिङ्गो हिँड्छ नि खोला, हो त्यसलाई नागबेली भनेको हो। हेर्नुहोस् त, नाग अथवा सर्प, कोष्टकमा सर्प, नागको हिँडाइ जस्तो बाङ्गो टिङ्गो, त्यसलाई नागबेली भनियो। अर्को शब्द छ अभिलाषा। भाइ बहिनीहरू, अभिलाषा शब्दको अर्थ के होला? अनुमान गर्नुहोस् त। पक्कै पनि तपाईहरूको अनुमान सही छ। इच्छा, चाहना। इच्छा, चाहना जसलाई हामी अभिलाषा पनि भन्छौँ। सर्वोत्कृष्ट
यो त तपाईहरूले प्रयोग गर्ने गरेकै शब्द हो नि। तपाईले कस्तो अङ्क ल्याउनु भयो, तपाईँ कसरी उत्तीर्ण हुनुभयो, सबैभन्दा राम्रो अङ्कको मात्रै कुरा पनि भएन। सबैभन्दा राम्रोलाई सर्वोत्कृष्ट भनिन्छ। उत्कृष्ट भनेको राम्रो हो, सर्वोत्कृष्ट भनेको राम्रो भन्दा पनि अझै राम्रो हो, झनै राम्रो हो, जसलाई सर्वोत्कृष्ट भन्छौँ। उच्चारणलाई पनि ख्याल गर्नुहोस् है। सबैभन्दा राम्रो, सर्वोत्तम, उत्तम भन्दा पनि अझै उत्तम, झनै राम्रो भन्न खोजेको। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यहाँ शब्द र तिनका अर्थलाई बुझ्नुभयो। पाठमा पढ्दै जाँदा तपाईलाई गाह्रो लाग्ने अरू शब्दहरू पनि हुन सक्छन्। ती शब्दहरूको बारेमा गुरुले किन छलफल गर्नु भएन भन्ने तपाईहरूलाई लाग्दो हो। भाइ बहिनीहरू, शब्दमा मात्रै लागेर भएन, अरू पनि अभ्यासहरू गर्नुपर्छ। तपाईहरूले यसको लागि शब्दकोश पल्टाउनुहोस्, शब्दकोशलाई हेर्नुहोस्। आफूलाई अप्ठ्यारो लागेका शब्दहरू शब्दकोश हेरेर पनि तिनका अर्थहरू थाहा पाउनुहुन्छ। तिनका अर्थ मात्रै होइन, शुद्धाशुद्धि कस्तो हुँदो रहेछ, उच्चारण कस्तो हुँदो रहेछ, यी कुरा पनि थाहा पाइन्छन्। हामीले पुस्तकहरू पढ्दा शब्दकोशको प्रयोग गर्ने पनि बानी बसाल्नुपर्छ। यसबाट पढाइ झनै राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को क्रियाकलापतर्फ अगाडि बढौँ। तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। मैले यहाँ केही शब्द र तिनका अर्थहरू बुझाएँ। अब वाक्यमा प्रयोगको नमुना हेर्नुहोस् है त। यी केही नमुना मात्रै हुन्। यसको आधारमा तपाईहरूले वाक्य निर्माण गर्न सक्नुपर्छ। वाक्य निर्माण गर्न जानिहाल्नुहुन्छ नि। हेर्नुहोस् त, विदेशी पर्यटकहरू काठमाडौँ उपत्यका घुम्न आउँछन्। समृद्ध, नेपाल सांस्कृतिक दृष्टिकोणले समृद्ध मुलुक हो। भूगोलविद, हर्क गुरुङ चर्चित भूगोलविद हुन्। भाइ बहिनीहरू, योजनाविदको वाक्य बनाउनुहोस् त। अब योजनाविद शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् त। तपाईले बनाएको वाक्य र मैले देखाएको वाक्य कतिको मिल्दो रहेछ? दुरुस्तै उस्तै त हुँदैन, र पनि अर्थ खुल्यो कि खुलेन त्यसलाई पनि ध्यान दिनुहोस्। देश विकासका लागि योजनाविदहरूले राम्रो योजना बनाउनु पर्छ। अर्थ पनि बुझिहाल्नुभयो है। अनामिका गम्भीर स्वभावकी केटी हुन्। गम्भीरको अर्थ के थियो? गहिरो, शान्त। यहाँ के अर्थ आयो? अनामिका गम्भीर स्वभावकी अथवा शान्त स्वभावकी केटी हुन् भन्ने अर्थ आयो। चिन्तनशील, वाक्य हेर्नुहोस्। हामी आफ्नो पढाइप्रति चिन्तनशील हुनुपर्छ। हेर्नुहोस् त, तपाईलाई बुझ्न सजिलो होस् भनेर चिन्तनशील शब्दलाई मैले यहाँ रातो रङ लगाएको छु। यो शब्द कहाँ प्रयोग भयो भन्ने कुरा तपाईलाई बुझ्न सजिलो हुन्छ। नागबेली परेको नदी सुन्दर देखिन्छ। बाङ्गो टिङ्गो सर्प हिँडे जस्तो है। हो, नागबेली परेको नदी सुन्दर देखिन्छ। भविष्यमा आमोदको व्यापार गर्ने अभिलाषा छ। अभिलाषा भनेको इच्छा, चाहना। निहारिकाले सर्वोत्कृष्ट अङ्क ल्याएर कक्षा 7 उत्तीर्ण गरेकी हुन्। निहारिकाले सबैभन्दा राम्रो अङ्क ल्याएर भन्ने अर्थ बुझिहाल्नुभयो। भाइ बहिनीहरू, यी शब्दलाई वाक्यमा प्रयोग गर्ने तरिका भए। यही तरिका अपनाएर तपाईहरूले अभ्यास गर्ने गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को अभ्यासतर्फ अगाडि बढ्छौँ। यो खण्डमा म तपाईहरूलाई पाठको अनुच्छेद पढेर सुनाउँछु। तपाईहरूले सुनेको आधारमा उत्तर भन्नुपर्छ। म तपाईहरूलाई यहाँ विषयवस्तुहरू देखाउँदिनँ, खालि सुनेको भरमा तपाईहरूले उत्तर भन्ने अभ्यास गर्नुपर्छ। ठिक छ? ध्यानपूर्वक सुन्नुहोस् है त। गुरुङको जन्म 1995 पुस 21 गते भएको हो। उनका पिता प्रसाही गुरुङ र माता माया सेवो गुरुङ हुन्। उनी लमजुङ जिल्लाको गादी खोला नजिकै तराचे भन्ने गाउँमा जन्मेका हुन्। उनी सानैदेखि गम्भीर, चिन्तनशील एवं सरल र मिलनसार प्रकृतिका थिए। बुझ्नुहोस् है, यहाँ गुरुङ भन्नाले भूगोलविद हर्क गुरुङको स्वभावको बारेमा आइरहेको छ। ख्याल गर्नुहोस् त। उनी सानैदेखि गम्भीर, चिन्तनशील एवं सरल र मिलनसार प्रकृतिका थिए। 9 वर्षको उमेरसम्म उनी आफ्नै गाउँका लेकबेसी, खेतबारी र पाखा पखेरामा रमाए। उनको बाल्यकाल सुखद वातावरणमा बित्यो। 9 वर्षपछि काठमाडौँ छिर्ने मौका पाएका उनले केही समय काठमाडौँको दरबार हाई स्कुलमा पढे।
कुन स्कुलमा पढेका रहेछन् अर्क गुरुङले? ख्याल गर्नुहोस् है, दरबार हाई स्कुलमा पढेका रहेछन्, बुझिहाल्नुभयो। त्यसपछि उनी आफ्ना पिताको साथमा भारतको देहरादून पुगे र गोर्खाली पल्टनको चिल्ड्रेन स्कुलमा भर्ना भए। ख्याल गर्नुहोस् त, आफ्ना पितासँग भारतको देहरादूनमा पुगे, देहरादूनमा गोर्खाली पल्टनको चिल्ड्रेन स्कुल रहेछ, उनी त्यहीँ भर्ना भएर पढ्ने अवसर पाए। त्यहीँबाट उनले म्याट्रिक परीक्षा उत्तीर्ण गरे र नेपाल फर्के। म्याट्रिक परीक्षा उत्तीर्ण गरे र नेपाल फर्के। त्यहीँबाट भन्नाले कहाँबाट रहेछ? हो त, भारतको देहरादूनबाट, चिल्ड्रेन स्कुलबाट म्याट्रिक परीक्षा उत्तीर्ण गरे। हो, नेपाल फर्केपछि त्रिचन्द्र कलेजमा आइएमा भर्ना भए। यसपछि भूगोल विषय लिएर उच्च शिक्षा हासिल गरे। सन् 1965 उनले बेलायतको एडेनबरा विश्वविद्यालयबाट पोखरा उपत्यकाको भूगोल विषयमा विद्यावारिधि गरे। विद्यावारिधि भनेको धेरै पढेको भनेर बुझ्नुहोस्। उच्च शिक्षामा पनि धेरै माथिल्लो तहको शिक्षा, योभन्दा माथि विद्यावारिधि भन्दा माथि पढ्ने कुरा हुँदैन। फेरि औपचारिक शिक्षा, औपचारिक शिक्षा भन्नाले विद्यालय, क्याम्पस, यसमा गएर पढ्ने शिक्षा नभइकन स्वतन्त्र रूपले आर्जन गर्ने शिक्षा त सधैँ हुन्छ नि। तपाईहरू 8 कक्षामा पढ्ने विद्यार्थी बुझिहाल्नुहुन्छ। भूगोल विषयमा विद्यावारिधि गर्ने उनी नै पहिलो नेपाली भए। ख्याल गर्नुहोस् त, भूगोल विषयमा पहिलो पटक विद्यावारिधि गर्ने पहिलो नेपाली व्यक्ति चाहिँ हर्क गुरुङ नै हुनुहुँदो रहेछ। हो, यी विषयवस्तुहरू तपाईहरूले सुन्नुभयो, बुझ्नुभयो। अब प्रश्नोत्तर अभ्यास गरौँ, हुन्छ? उत्तर भन्नुहोस्। हर्क गुरुङको जन्म कहाँ भएको थियो? अघि पाठ पढ्दा तपाईहरूले ख्याल गर्नुभएको थियो, मैले सुनाएको थिएँ। हर्क गुरुङको जन्म कहाँ भएको थियो? लमजुङ जिल्लामा भएको थियो, होइन त? यति मात्रै भनेर त पुग्दैन। अब पुरा उत्तर भन्ने अभ्यास गर्नुहोस् त भाइ बहिनीहरू। लमजुङ जिल्ला अनि गाउँ टोल के हो? एउटा नदीको नजिकै, खोलाको नजिकै भन्ने पनि कुरा आएको थियो। ल, तपाईहरूले अनुमान गर्नुभएको उत्तर र मैले नमुनाका रूपमा देखाएको उत्तर कतिको मिल्दो रहेछ, ख्याल गर्नुहोस् है त। हर्क गुरुङको जन्म लमजुङ जिल्लाको गादी खोला नजिकै तराचे भन्ने गाउँमा भएको थियो। बुझिहाल्नुभयो नि। अब अर्को प्रश्न हेर्नुहोस्। हर्क गुरुङ कस्तो स्वभावका थिए? हर्क गुरुङको स्वभाव बताउनु पर्यो। उनी गम्भीर थिए कि, चिन्तनशील थिए कि, सरल थिए कि, मिजासिला थिए कि? हो, यी कुराहरूलाई बुदाबा मात्रै भनेर पुग्दैन। पढेको अथवा सुनेको पाठका आधारमा स्पष्टसँग उत्तर भन्नुपर्छ। मैले अघि तपाईहरूलाई केही सङ्केत पनि गरेको थिएँ। हो, त्यसकै आधारमा तपाईहरू उत्तर भन्नुहोस् त। तपाईहरूको अनुमान मिल्छ अथवा मिल्दैन, यहाँ सामग्री पनि हेर्नुहोस्। हर्क गुरुङ गम्भीर, चिन्तनशील, सरल एवं मिलनसार स्वभावका थिए। हो, यसरी पूर्ण वाक्यमा उत्तर भन्नुपर्छ। कस्तो स्वभावका थिए भन्दा गम्भीर, चिन्तनशील, सरल, मिलनसार, यति मात्रै भनेर पुग्दैन। पूर्ण वाक्यमा प्रश्नसँग जोडेर उत्तर भन्ने बानी गर्नुपर्छ। उत्तर लेख्दा पनि तपाईहरूले यही तरिका अपनाउनु पर्छ। अब अर्को प्रश्न हेर्नुहोस्। हर्क गुरुङले पढेको स्कुलको नाम के हो? हर्क गुरुङले पढेको स्कुलको नाम भन्नु पर्यो। यहाँ स्कुलको नाम पहिलो पटक पढेको तपाईले पाठमा पनि बुझ्नु भएको छ। ल, अनुमान गर्नुहोस् त। विद्यालय तहमा पहिलो पटक उनले पढेको विद्यालयको नाम अथवा स्कुलको नाम के हो? स्याबास नानी बाबुहरू, दरबार हाई स्कुल त हो नि। यसैले हर्क गुरुङले पढेको स्कुलको नाम दरबार हाई स्कुल हो। अब अर्को प्रश्न है त। हर्क गुरुङले कुन विषय लिएर उच्च शिक्षा हासिल गरे? त्रिचन्द्र क्याम्पसमा, त्रिचन्द्र कलेजमा आइएमा भर्ना भए। कुन विषय लिएर उनी भर्ना भएका थिए? कुन विषयमा भर्ना भएका थिए? स्याबास, भूगोल विषयमा भर्ना भएका थिए। ल, हेर्नुहोस् त उत्तर। हर्क गुरुङले भूगोल विषयमा उच्च शिक्षा हासिल गरे। अब अर्को प्रश्न। भूगोल विषयमा विद्यावारिधि गर्ने पहिलो नेपाली को हुन्? अघि पाठमा पनि अनुच्छेदको दोस्रो अनुच्छेदको अन्तिममा आएको थियो। अनुमान गर्नुहोस् त। तपाईको अनुमान पक्कै पनि सही छ, मिलाइहाल्नुभयो नि। हर्क गुरुङ नै भूगोल विषयमा विद्यावारिधि गर्ने पहिलो नेपाली हुन्। अब यसरी भन्नु पर्यो। भूगोल विषयमा विद्यावारिधि गर्ने पहिलो नेपाली हर्क गुरुङ हुन्। विद्यार्थी भाइ बहिनीहरू, यो खण्डमा हामीले प्रश्न र तिनका उत्तर कसरी भन्ने
अझ खास गरेर अनुच्छेद सुनेको आधारमा प्रश्न उत्तर अभ्यास गर्यौं। मैले प्रश्न सोधेँ, तपाईहरूले उत्तर भन्नुभयो। कस्तो रमाइलो भयो है। अब हामी अर्को अभ्यासतर्फ अगाडि बढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले पाठ पढ्यौं, पाठ सुन्यौं। अब यसका आधारमा, सुनेको र पढेको पाठका आधारमा मुख्य मुख्य घटना टिपोट गर्ने अभ्यास गर्नु पर्यो। यस किसिमका अभ्यास पनि तपाईहरूले विभिन्न पाठहरूमा गर्दै आउनुभएको छ। कथामा पनि गर्नुभएको थियो हो त नि। अनि जीवनीका कतिपय अभ्यासहरू पनि यससँग सम्बन्धित थिए। अनुमान गर्नुहोस् त, हामी यसैसँग सम्बन्धित रहेर अभ्यास गर्छौं। घटना टिपोट गर्ने तरिकाका बारेमा सबैभन्दा पहिला सिक्नुहोस् है त। दिएको पाठलाई बुझिने गरी पढ्ने। पाठ राम्रोसँग पढेर बुझ्नु पर्दो रहेछ। पाठका मुख्य मुख्य घटनालाई रेखाङ्कन गर्ने। पाठका मुख्य घटनाहरूलाई रेखाङ्कन गर्ने। विशेषण, उदाहरण, उखान, टुक्कालाई घटनाका बुँदामा नसिमेट्ने। अपूर्ण वाक्यमा बुँदा टिपोट गर्ने। यी घटनाहरूलाई, घटनाका बुँदालाई अपूर्ण वाक्य बनाउनु पर्यो। पूर्ण विराम दिन पाइएन, पूर्ण विराम दिन मिलेन। यसो गर्दा तपाईहरूलाई बुँदा टिपोटको अभ्यास पनि सँगसँगै हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अनुमान लगाइसक्नुभयो मुख्य मुख्य घटना कुन कुन होलान्। पाठका घटनाहरूलाई ख्याल गर्नु पर्यो। म यहाँ केही नमुनाहरू देखाउँछु, तपाईँको अनुमान कतिको मिल्दो रहेछ हेर्नुहोस् त। घटना टिपोट। हर्क गुरुङको जन्म 20/1995 पुस 21 गते भएको। अब दोस्रो घटना, 9 वर्षको उमेरमा हर्क गुरुङ काठमाडौँ आएर दरबार हाई स्कुलमा भर्ना भएका। आफ्ना पिताका साथमा भारतको देहरादून पुगेर गोर्खाली पल्टनको चिल्ड्रेन स्कुलमा भर्ना भएका। मैट्रिक परीक्षा उत्तीर्ण भएपछि नेपाल फर्किएका। हो नि त, हामीले अघि पाठमा पनि पढ्यौं नि। चिल्ड्रेन स्कुलबाट मैट्रिक परीक्षा उत्तीर्ण भएपछि नेपाल फर्केका हुन् हर्क गुरुङ। त्रिचन्द्र कलेजमा आइएमा भर्ना भएर भूगोल विषय पढेका। उच्च शिक्षा पनि भनियो। ओहो, आइएमा भर्ना भएर भूगोल विषय पढेका। भूगोल विषयमा विद्यावारिधि गर्ने पहिलो नेपाली। हर्क गुरुङको बारेमा हामी यहाँ पाठका आधारमा घटना टिपोट गर्दैछौँ। हर्क गुरुङ जीवनीका आधारमा घटना टिपोट गर्दैछौँ। खेल खेल्ने, चित्र कोर्ने र हिमाल चढ्ने काममा विशेष रुचि। 2013 सालमा भएको राष्ट्रव्यापी चित्रकला प्रतियोगितामा प्रथम भएका। विद्यार्थी भाइ बहिनीहरू, पाठका आधारमा यसरी मुख्य मुख्य घटना टिपोट भएको नमुना हो यो। ठ्याक्कै यस्तै चाहिन्छ भन्ने होइन। तपाईहरूले यहाँ भएको भन्दा थप अभ्यास पनि गर्न सक्नुहुन्छ। यो त केही तरिका मात्रै हो। यसरी पाठका घटनाहरू टिपोट गर्दै पाठ पढ्ने बानी बसाल्नुहोस्। यसो गर्दा विषयवस्तु बुझ्न सजिलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीहरूले हर्क गुरुङसँग सम्बन्धित रहेर जीवनीका विभिन्न विषयवस्तु बुझ्दै विभिन्न क्रियाकलापहरू गर्यौं। तपाईहरूले सक्रिय भएर क्रियाकलापमा सहभागिता जनाउनु भयो। आउँदो कक्षामा पनि हामी यसै गरी रमाइला क्रियाकलापहरू गर्ने नै छौं। तबसम्मको लागि म आजको कक्षाबाट बिदा माग्ने अनुमति चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार, धन्यवाद।